नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ, म दुर्गा भट्ट। निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनामा मुआब्जाका निम्ति पर्याप्त रकम नहुँदा शाखा नहर निर्माणको काम प्रभावित भएको छ। हालसम्म भौतिक प्रगति 40.22% मात्र भएको जनाइएको छ। आजको समाचारमा पर्यटकको सहजताका लागि लुम्बिनीमा अनलाइन टिकट प्रणाली सञ्चालन गरिएको खबरसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सिक्टा सिंचाई आयोजनामा मुआब्जाका निम्ति पर्याप्त रकम नहुँदा शाखा नहर निर्माणको काम प्रभावित। हालसम्म भौतिक प्रगति 40% सम्पन्न। लुम्बिनी विकास कोषद्वारा आजदेखि लुम्बिनी भ्रमणमा आउने पर्यटकलाई अनलाइन टिकट प्रणाली सञ्चालन। टिकट प्रणाली पारदर्शिता हुने विश्वास। दाङमा प्रहरीले नागरिक सुनवाईको माध्यमबाट जनगुनासोको सम्बोधन गर्न सुरु। नागरिक र प्रहरी बीचको सम्बन्ध थप बलियो हुने अपेक्षा। रुसमा 60 जनाको ज्यान जाने गरी भएको आक्रमणको जिम्मा आइएसले लियो। रुसको गुप्तचर निकायले भागेका आक्रमणकारीको खोजी गर्दै। र आउँदो वैशाख 1 गते नयाँ वर्षको दिन कैलालीको धनगढीमा हाफ म्याराथन प्रतियोगिता हुने, 4,000 प्रतियोगीहरूको सहभागिता हुने अनुमान। समाचार अब विस्तारमा। निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनामा मुआब्जाका निम्ति पर्याप्त रकम नहुँदा शाखा नहर निर्माणको काम प्रभावित भएको छ। बजेट अभावले किसानलाई मुआब्जा वितरण गर्न नसकिएको तथा आयोजनाको कामलाई द्रुत गतिमा अगाडि बढाउन कठिनाइ भएको सिक्टा सिंचाई आयोजनाका निर्देशक देवराज निरौलाले बताउनुभयो। शाखा नहर निर्माण क्षेत्रका किसानलाई करिब 58.99 करोड रुपियाँ मुआब्जा रकम बाँड्नुपर्ने भएको छ। सबै कागजी प्रक्रिया पूरा भए पनि पर्याप्त बजेट नहुँदा किसानलाई मुआब्जा रकम वितरण गर्न नसकिएको निर्देशक निरौलाले बताउनुभयो। चालु आर्थिक वर्षका लागि सरकारले आयोजनालाई 75.48 करोड विनियोजन गरेको छ। यसमध्ये मुआब्जाका लागि 13.40 करोड मात्र छुट्याइएको आयोजनाका सूचना अधिकारी इन्जिनियर सन्देश पौडेलले बताउनुभयो। आयोजनाको सुरु अवधिदेखि हालसम्म समष्टिगत भौतिक प्रगति 40.22% र वित्तीय प्रगति 39.38% भएको छ। लुम्बिनीमा अनलाइन टिकट प्रणाली सञ्चालनमा ल्याइएको छ। लुम्बिनी विकास कोषले आजदेखि लुम्बिनी भ्रमणमा आउने स्वदेशी तथा विदेशी पर्यटकका लागि अनलाइन टिकट प्रणाली सञ्चालनमा ल्याएको हो। पर्यटकको सहजताका लागि लुम्बिनीमा अनलाइन टिकट प्रणाली सञ्चालनमा ल्याइएको हो। अनलाइन टिकट प्रणालीको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले शुभारम्भ गर्नुभयो। अनलाइन टिकट प्रणाली लागू भएपछि पर्यटकले घन्टौँसम्म लाइन बसेर टिकट काट्नुपर्ने बाध्यताको अन्त्य भएको छ। मन्त्री तामाङले अनलाइन टिकट प्रणाली सञ्चालनमा आएसँगै पूर्ण रूपमा पारदर्शिता हुने समेत विश्वास व्यक्त गर्नुभयो। टिकट वितरण गर्ने क्रममा हुने गरेका अनियमितताहरू त्यसको अन्त्य हुनेछ। यो टिकट वितरणको क्रममा पूर्ण रूपमा पारदर्शिता हुने नै छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यारकेल लामाले लुम्बिनी आउने पर्यटकलाई सहज वातावरण बनाउनका लागि अनलाइन टिकटको व्यवस्था गरिएको बताउनुभयो। कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराईले कोषको गत वर्षकै नीति तथा कार्यक्रम अनुरूप अनलाइन टिकट प्रणालीलाई लागू गरिएको बताउनुभयो। आजको डिजिटलाइज युगमा चाहिँ घरबाटै टिकट काटेर अनलाइन टिकट काटेर स्वाभाविक रूपमा यहाँ चाहिँ प्रवेश पाउन चाहिँ सहज बनाउनुपर्छ भन्ने उद्देश्य हाम्रो यो हो। यसले विदेशी पर्यटकहरूलाई पनि सुविधा दिनेछ। लुम्बिनी आउने पर्यटकलाई मायादेवी मन्दिर परिसरमा प्रवेशका लागि कपिलवस्तु, रूपन्देही जिल्ला बाहेकका स्वदेशी विद्यार्थीलाई प्रति व्यक्ति रु 10 र नागरिकलाई 20 रुपियाँ शुल्क लाग्ने गरेको छ। भारतीय नागरिकलाई 40, सार्क मुलुकका पर्यटकलाई 300 र तेस्रो मुलुकका पर्यटकलाई प्रति व्यक्ति 600 रुपियाँ शुल्क लाग्ने गरेको छ। लुम्बिनी विकास कोषका लेखा प्रमुख भीमबहादुर बस्नेतले अनलाइन टिकट प्रणाली सुरु भएपछि संसारभरका मानिसले घरबाटै टिकट काटेर लुम्बिनी घुम्न आउन सक्ने बताउनुभयो। आएर चाहिँ काउन्टरमा बसेर यो गर्मी अथवा जाडोको बेलामा घन्टौँसम्म लाइनमा बसेर चाहिँ त्यो टिकट लिनुपर्ने अवस्थाको अन्त्य भएको छ। अनलाइन टिकट काट्ने व्यवस्थासँगै लुम्बिनीमा पर्यटकको सङ्ख्यामा समेत वृद्धि हुने अपेक्षा गरिएको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, लुम्बिनी रूपन्देही।
दाङमा प्रहरीले नागरिक सुनवाईको माध्यमबाट जनगुनासोको सम्बोधन गर्न थालेको छ। जिल्ला प्रहरी कार्यालय सहित मातहतका कार्यालय प्रमुखले नागरिकको गुनासो सार्वजनिक रूपमा सुन्न थालेका हुन्, जसबाट नागरिक र प्रहरी बीचको सम्बन्ध थप बलियो हुने आशा गरिएको छ। दाङमा प्रहरीले नागरिक सुनवाई मार्फत जनगुनासो सम्बोधन गर्न थालेको छ। जिल्ला प्रहरी कार्यालय र मातहतका कार्यालय प्रमुखहरूले नागरिक सुनवाई कार्यक्रमको आयोजना गरेर सार्वजनिक रूपमा गुनासोको सुनवाई गर्न थालेका हुन्। प्रहरीले दिएको सेवा सुविधा र यससँग जोडिएका केही गुनासो भए निर्धक्कसँग राख्न भनिएको छ। सेवा गराई तथा नागरिकहरूले प्रहरीले गरेको व्यवहार तथा पाएको सुविधाबारे खुलेर आफ्ना कुराहरू राख्ने गरेपछि नागरिक प्रहरी सम्बन्ध थप बलियो हुने आशा गरिएको हो। एउटा पुलिसको सिपाही पनि राम्रो काम गर्यो भने देश त्यसै बन्छ। अलिकति थाहा पाउने चिनजान भयो भने त सहजै जान सकिने भयो। जब पनि गेममा कहाँबाट आउनुभयो, भित्र सोधपुछ छ कि छैन, कुन पात्र जन्मने हो, म एकछिन फोन लगाउँछु। अब फोन लगाउँदा नाम भने थाहा पाउनु भएन, चिनजान गर्नु भएन, मलाई मामला मुद्दा फाँटमा जान्छ, म चिन्दैन भन्नुभयो भने भित्र जान आम रूपले नागरिक पाउने कि नपाउने। प्रहरीले नागरिकसँग सम्बन्ध विस्तार गर्न हिरासतमा पुस्तकालय अभियानसँगै जनचेतना अभियानहरू समुदाय केन्द्रित गरेको छ। ट्राफिक नियम पालना, लागौँछ दुर्व्यसन विरुद्ध विद्यालयमा प्रशिक्षण जस्ता कार्यक्रमलाई प्रहरीले निरन्तरता दिँदै आएको छ। वडा प्रहरी कार्यालय लमैका प्रहरी निरीक्षक शङ्कर श्रेष्ठले एक वर्षीय उपलब्धि सार्वजनिक गर्दै नागरिक मैत्री सेवा आफूहरूको प्राथमिकताको विषय रहेको बताउनुभयो। आफ्नो दैनिक जीवनलाई सुरक्षित हिसाबले जिउन पाउने, यापन गर्न पाउने उहाँहरूको एउटा अधिकारलाई सुनिश्चित गर्नका निम्ति प्रहरीले हर वखत आफ्नो प्रयास कानुन बमोजिम आफ्नो प्रयास गर्दै आएको विवरण पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। दाङ जिल्लामा 68 प्रहरी कार्यालय छन्, जहाँ 1000 बढी प्रहरी कार्यरत रहेका हुन्। प्रहरीले नागरिकको सुरक्षासँगै अपराध अनुसन्धानको पाटोमा काम गर्दै आएको छ। नागरिक तहबाट प्राप्त गर्ने सूचनाको आधारमा नै प्रहरीले शान्ति सुरक्षा, अपराध अनुसन्धान जस्ता महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्ने जिल्ला प्रहरी कार्यालय दाङका एसपी रामबहादुर केसीले बताउनुभयो। पहिलो दायित्व नागरिकको सूचना दिनु, प्रहरीले सूचना दिनु पर्छ। सूचना दिएर पनि प्रहरी समयमा पुग्दैन भने त्यसबाट प्रश्न उठाउँछ। प्रहरीले दिने सेवा पहुँचका आधारमा दिनु हुँदैन, सबै व्यक्तिलाई समान व्यवहार प्रहरीबाट नागरिकले खोजिरहेको देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कञ्चनपुरमा अतिक्रमित सार्वजनिक जग्गाको लगत सङ्कलन सुरु गरिएको छ। गृह मन्त्रालयको निर्देशनपछि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले अतिक्रमणमा परेका सरकारी जग्गाको खोजी कार्य सुरु गरेको हो। प्रशासनले अतिक्रमित सार्वजनिक जग्गाको लगत सङ्कलन गर्न जिल्लास्थित 9 स्थानीय तह, डिभिजन वन कार्यालय, डिभिजन सडक कार्यालय, महाकाली सिंचाई आयोजना लगायतका कार्यालयमा पत्राचार गरेको छ। गृह मन्त्रालयले अतिक्रमित सार्वजनिक जग्गाको लगत सङ्कलन गरी अतिक्रमण हटाउन निर्देशन गरेकाले पहिलो चरणमा लगत सङ्कलनको काम भइरहेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार केही पालिकाबाट प्रारम्भिक विवरण प्राप्त भइसकेको छ भने केही पालिका तथा कार्यालयलाई 30 दिनभित्र लगत सङ्कलन गरी बुझाउन निर्देशन दिइएको छ। यस्तै अतिक्रमण हटाउने विषयमा सर्वदलीय बैठकबाट समेत सहमति भइसकेको प्रशासन कार्यालयले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ। विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो।
हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आऊ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देही जिल्ला मर्चुवारको लाइफलाइन मानिएको सडक खण्डको आज बिहान निवर्तमान मुख्यमन्त्री लीला गिरीको नेतृत्वमा विभिन्न तहका जनप्रतिनिधिले निरीक्षण गर्नुभएको छ। मर्चुवारको लाइफलाइनका सडकका रूपमा रहेको बेलबास बेथरी मर्चुवार खैराघाट सडक अन्तर्गतको गुरबनिया मर्यादपुर खण्डको निर्माण कार्यका बारेमा जानकारी लिन निवर्तमान मुख्यमन्त्री लीला गिरी प्रदेश सांसदहरू आयोजना स्थलमा पुग्नु भएको हो। निर्माणाधीन सडकमा रूखहरू काटिँदा अवरोध भएपछि त्यसको अवस्था बुझ्न नेतागिरी सहितको टोली मर्चुवार पुगेको जनाइएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहनुभएका नेतागिरीले मर्चुवारको समृद्धिको मुख्य आधारको रूपमा रहेको चारलेन सडक कुनै पनि वाहनामा रोकिन नहुने बताउनुभयो। उहाँले सडकका रूखहरू हटाउने कार्यमा वन सिंचाई र सडकसँग समन्वय भइसकेको बताउँदै स्थानीयलाई सडक बनाउँदा चासो राख्न पनि आग्रह गर्नुभएको छ। यो सडक खण्डलाई दक्षिणमा भारतीय सीमावर्ती क्षेत्र र उत्तरमा चाइनाको सीमावर्ती क्षेत्रसम्मका सडकसँग जोड्ने लक्ष्य रहेको छ। गुल्मी जिल्ला कफी खेतीका लागि प्रसिद्ध जिल्ला रहेको छ। पछिल्लो समय जिल्लामा कफी खेतीतर्फ किसान आकर्षित भएसँगै सरकारले पनि चासो दिन थालेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीको आयोजनामा अगुवा कृषकलाई तालिम दिएको हो। जिल्लामा व्यावसायिक रूपमा कफी खेती गर्दै आएका 23 अगुवा किसानलाई तालिम प्रदान गरिएको छ। कफीलाई विश्व बजारमा कसरी पुर्याउने, कृषकलाई कफी खेती लगाउन कसरी प्रोत्साहन गर्ने, सही जातको बिरुवा पहिचान कसरी गर्ने, अर्ग्यानिक कफी लगाउन प्रोत्साहन गर्ने र कफीमा लाग्ने रोगको बारेमा जानकारी दिने उद्देश्यले तालिमको आयोजना गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीले जनाएको छ। तालिमबाट कफीको बारेमा धेरै कुरा सिक्ने अवसर मिलेको सहभागीहरूको भनाइ छ। कफीको जात पनि 40 जातहरू रहेछन्। त्यो जातमध्येको बिरुवा कुन बिरुवा उपयुक्त भन्ने खालको र त्यसलाई बिरुवा लगाइसकेपछि त्यो छारीको व्यवस्थापन कसरी गर्ने, त्यो छारीको निम्ति कुन बिरुवा उपयुक्त हुने भन्ने विषयमा र त्यो बगैँचाहरूको सरसफाइ लगायत धेरै कुराहरू हामी सिक्यौँ। त्यो कफीको मलजल गर्नेदेखि लिएर त्यसलाई बोक्रा फाल्ने तयारी गर्ने होइन सम्मको कुराहरू हामीले धेरै कुराहरू सिक्न पाइयो अनि धेरै खुसी लाग्यो। अझै पनि कफी खेती गर्न हामी उत्साहित छौँ होइन। तालिमको कृषि ज्ञान केन्द्र गुल्मीका कार्यालय प्रमुख नवराज भण्डारी, जिल्ला सहकारी सङ्घका व्यवस्थापक युवराज आचार्य, कफी अनुसन्धान केन्द्र भण्डारी डाँडाका कार्यालय प्रमुख जितनारायण चौतारी, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीका कार्यालय प्रमुख गङ्गा कुमारी पोखरेलले सहजीकरण गर्नुभएको थियो। 3 तालिमले किसानलाई कफी खेतीतर्फ प्रोत्साहन गर्न धेरै मद्दत पुर्याएको कार्यालय प्रमुख गङ्गा कुमारी पोखरेलको भनाइ छ। बिउ कसरी राख्ने, बिउ छनौट गर्दा कसरी छनौट गर्ने भनेर धेरै कुरा सिकाउनु भएको थियो। जुन चाहिँ हाम्रो जस्तै उहाँ ओमबाली भर्ती प्रेमजी उहाँले चाहिँ नर्सरी राखिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ धेरै काम लाग्छ जस्तो लाग्छ। गुल्मी जिल्लामा हाल 1800 किसानले 241 हेक्टर जमिनमा व्यावसायिक रूपमा कफी खेती गर्दै आएका छन्, जसबाट वार्षिक 30 मेट्रिक टन कफी उत्पादन हुने गर्दछ। तर बजारीकरणमा देखिएको समस्याले गुल्मी जिल्ला कफी खेतीको लागि परिचित भए पनि सोचे अनुसारको कफी उत्पादन हुन भने सकेको छैन। डिबी खड्काल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। स्वावलम्बन लघुवित्त वित्तीय संस्थाले विद्यार्थीसँग वित्तीय साक्षरताको अभियान सुरु गरेको छ। ऋण लिँदा अपनाउनु पर्ने सावधानी, वित्तीय जागरण र बचतकर्ताको रकम कसरी सुरक्षित राख्ने भन्ने उपायको खोजी गर्न साक्षरता अभियान थालेको हो। बाँकेको कोहलपुरको कौशिला नगर स्थित श्रीकृष्ण माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 11 र 12 विद्यार्थीसँग कार्यक्रम गरेको हो। अधिकांश युवा जनशक्ति पढ्ने सिलसिलामा विदेश पलायन हुने दर बढेको भन्दै त्यसलाई रोक्दै स्वदेश
देशमै रोजगारको खोजी गर्न अभियान थालेको स्वावलम्बन लघुवित्त संस्था कोहलपुरका प्रमुख चन्द्रबहादुर थापाले जानकारी दिनुभयो। यस्तै नेपाल राष्ट्र बैंकका उपनिर्देशक रामकुमार कार्कीले पैसा बचत गर्ने बानीको विकास सबैमा हुन आवश्यक भएको उल्लेख गर्नुभयो। संस्थाले देशका 61 जिल्लामा कारोबार गर्दै आएको छ। हालसम्म संस्थाले 2,50,00,00,000 ऋण लगानी गरेको छ। आम बचतकर्ताको विश्वास वित्तीय संस्थाप्रति घट्दै गएको पाइन्छ। लघुवित्त र सहकारीमा जम्मा गरेको रकम नपाउँदा धेरै बचतकर्ता घरबारविहीन भएका छन्। आज हामीले लघुवित्त संस्थाप्रतिको विश्वास बचतकर्ताले कसरी गर्ने भनी बाँकेको कोहलपुरका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यो विशेष गरी अब हामीले थाहा पाएको विभिन्न सङ्घ संस्थाहरूमा पैसा जो जम्मा गरिन्छ सहकारीमा भयो वित्तीय संस्थाहरूमा यो सुरक्षित छैन। सुरक्षित नहुनुको प्रमुख कारण के हो भने सरकार राष्ट्र बैङ्कले त्यसलाई चाहिँ निगरानी गर्नुपर्छ। जस्तै सहकारीहरू घरेलुमा दर्ता हुन्छन् होइन, त्यसको सरकारको नियमन अनुगमन हुँदैन। सरकारले प्रत्यक्ष त्यसलाई विशेष गरी राष्ट्र बैङ्कले वित्तीय संस्थाहरूलाई इजाजत त दिने तर नियमन अनुगमन त्यसलाई पुरै चाहिँ नगरेकै कारणले गर्दाखेरि यो चाहिँ भाग्ने त्यहाँ ठग्ने बदमासी हुने गरिन्छ। त्यसैले राज्यले नि त्यसलाई प्रमुख रूपमा दायित्व लिनु पऱ्यो। त्यसको बारेमा बचत भनेको बैङ्कले कुनै पनि सदस्यहरूको बचत चाहिँ कसैले पनि नदिने होइन कि संस्थाको नीति नियममा संस्थाको कार्यक्रम गरेको नीति नियमलाई ऐनलाई मानेर चाहिँ संस्थाले काम गरेको हुन्छ। त्यो अनुसारले नै सदस्यहरूको बचत सुरक्षित छ। सुरक्षित हामी फिर्ता पनि दिएका छौँ। सबभन्दा संस्थाको नेपालको कानुन माने जस्तै संस्थाको नीति नियमलाई पनि उहाँले मान्नुभएको हुन्छ र पहिला मानेर बस्दाखेरिमा कारोबार गर्दाखेरि मानेरै बस्नुभएको हुन्छ। हाल चाहिँ उहाँले पनि त्यो नीति नियमलाई नै पहिला नै सबै QIC भर्दाखेरि नै व्यवस्था गर्दाखेरि नै उहाँले चाहिँ सबै संस्थाको आचार संहिता जस्तै संस्थाको नीति नियमहरूको बारेमा पनि उहाँले मन्जुरी नै दिएर बस्नुभएको हुन्छ। त्यो अनुसारले नै हामीले फलोअप गरेर अगाडि बढिरहेको हुन्छ। विशेष गरेर त अब हाम्रो ग्राहक सदस्यज्यूहरू हुनुहुन्छ, सुरुमा त उहाँहरूले कारोबार गर्दाखेरि जुन उद्देश्य अनुरूप लगानी नगरेर अलिकति समस्या आएको हो, प्लस अलिकति वित्तीय साक्षरताको बारेमा उहाँहरूले अलिकति जानकारी नलिने केही व्यक्तिहरू केही तत्त्वहरू हुनुहुन्छ। भ्रामक कुराहरू सिर्जना गरेर बसिरहेको समाजमा मिलेर बसिरहेको समाजमा अलिकति अराजकता फैलाउने किसिमको कुराहरू गरिरहेका छन्। यसलाई पक्कै पनि हामी निर्मूल गर्नलाई आफ्नो ठाउँबाट यो स्वावलम्बन लघुवित्त वित्तीय संस्थाबाट पक्कै पनि हामी पहल गरिरहेका छौँ, गर्नेछौँ। नर्मली हामीहरूले त के भन्छौँ भने कमसेकम पैसा भन्ने चिज कसैको बचत हो, जुन कर्जा लिइराख्नु भएको छ त्यो कसैको बचत हो, त्यो चाहिँ लिएर तपाईँहरूले चाहिँ राम्रो ठाउँमा सदुपयोग गरिदिनुभयो र आफ्नो क्षमता कति छ त्यो अनुसार तपाईँले लिइदिनुभयो भने त्यस्तो गाह्रो हुँदैन। पक्कै पनि कर्जा लिनुभन्दा पहिले सोच्नुपर्ने हुन्छ यो चाहिँ सही छ यो चाहिँ गलत छ, मैले यहाँबाट यति लाभ लिन सक्छु, यहाँ यति तपाईँको ब्याज तिर्नुपर्छ, त्यसको आधारमा कर्जा लियो भने पक्कै पनि दुःख पाउनुहुन्न र अनावश्यक कर्जा लिएर अनावश्यक ठाउँमा तपाईँले लगानी गर्नुभयो भने त्यहाँ दुःख पाउँछ। जस्तो लघुवित्तहरूले प्रतिस्पर्धाको रूपमा ग्राहकले पनि एउटा जथाभावी ऋण लिने र वित्तीय संस्थाले पनि जथाभावी दिने एउटा अलिकता केही मिसअन्डरस्ट्यान्डिङको कारणले केही समस्या आए। अबका दिनमा हामी चाहिँ यो सचेतनाका साथ एउटा चाहिँ उद्यमशीलतालाई जोडेर र वित्तीय जागरणका साथ वित्तीय साक्षरतालाई अगाडि बढाएर मात्रै हामी कर्जा प्रवाह गर्ने र एउटा जीवनस्तर उकास्ने र उहाँहरूको पनि उकासियो भने मात्रै एउटा वित्तीय ज्ञानसहित जीवन उकास्ने र एउटा उहाँहरूको उन्नति प्रगति हुने हुनाले त्यो चाहिँ टिकाउ र दिगो हुनसक्छ। त्यस कारण त्यो बाटोमा हामी अहिले लागेका छौँ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो, केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ।
प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस् प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। तपाईं एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा पछिल्लो हप्तामा कोरोना भाइरसको संक्रमण दर उकालो लाग्न थालेको छ। स्वास्थ्य निर्देशनालय दिपालको तथ्याङ्कका अनुसार पछिल्लो 8 दिनमा प्रदेशमा 21 जना कोरोना भाइरसका संक्रमित फेला परेका छन्। यसअघि गत फागुन 12 देखि 30 गतेसम्मको 18 दिनको अवधिमा 26 जनामा कोरोनाको संक्रमण देखिएको थियो। कोरोना संक्रमित बढ्दै गए पनि यो रोगको रोकथाम र निगरानीका लागि त्यति चासो नदिइएको पाइएको छ। हेल्थ डेस्कमा एन्टिजेन विधिबाट कोरोनाको नमुना जाँच हुने गरेको छ। पछिल्लो हप्तामा सुदूरपश्चिमका सिमानाका हुँदै भित्रिने नागरिक मध्ये शङ्कास्पद 620 एन्टिजेन विधिबाट नमुनाको जाँच गरिएको छ। गएको पुस अघिको 8-10 महिना शून्य रहेको कोरोना संक्रमण गत पुस महिनादेखि पुनः देखिन थालेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसमा 60 जनाको ज्यान जाने गरी भएको आक्रमणको जिम्मा आतंकवादी संगठन इस्लामिक स्टेट आईएसले लिएको छ। मस्कोको क्रोकस सिटी हलमा गैराती भएको आक्रमणमा कम्तीमा 60 जनाको ज्यान गएको छ भने 145 जना भन्दा धेरै घाइते भएका छन्। इस्लामिक स्टेटले यो घटनाको जिम्मा लिएको छ। रुसको गुप्तचर निकायले आक्रमणकारी भागेको र खोजी भइरहेको जनाएको कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। आज रुस हुने सबै सार्वजनिक कार्यक्रमहरू पनि स्थगित भएका छन्। गैराति एउटा कार्यक्रम भइरहेको हलभित्र पसेर आक्रमणकारीले अन्धाधुन्ध गोली वर्षाएका थिए। त्यसपछि हलमा आगो लागेको थियो। यसैबीच नेपाल सरकारले आतंकवादी हमलाको निन्दा गर्दै मृतकमा श्रद्धाञ्जली व्यक्त गरेको छ। यो दुःखमा नेपाल सरकार, रुसी सरकार र नागरिकसँगै रहेको परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। अब आर्थिक समाचार। यो साता नेपाली बजारमा सुनको मूल्य तोलामा 1100 रुपियाँले बढेको छ। गत साताको शुक्रबार छापावाल सुनको मूल्य तोलामा 1,25,400 रुपियाँ थियो। तोलामा 1100 रुपियाँले बढेसँगै यो साताको शुक्रबार छापावाल सुनको मूल्य तोलामा 1,26,500 रुपियाँ कायम भएको छ। यस्तै यो साता चाँदीको मूल्य भने प्रति तोला 15 रुपियाँले घटेको छ। गत साताको शुक्रबार चाँदीको मूल्य तोलामा 1,515 रुपियाँ कायम थियो भने यो साता तोलामा 1,500 रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। वैशाख 1 गते नयाँ वर्षका दिन कैलालीको धनगढीमा हाफ म्याराथन प्रतियोगिता हुने भएको छ। धनगढी जेसिजको आयोजनामा अब धनगढी दौडिन्छ भन्ने नाराका साथ विगत 10 वर्षदेखि हुँदै आएको धनगढी हाफ म्याराथन यसपालि पनि आयोजना गर्न लागिएको हो। प्रतियोगिताको तयारी सुरु गरिएको आयोजकले आज धनगढीमा पत्रकार सम्मेलन गर्दै जानकारी दिएको छ। धनगढी जेसिजले 2071 सालदेखि हरेक वर्षको पहिलो दिन हाफ म्याराथन प्रतियोगिताको आयोजना गर्दै आएको छ। म्याराथन 4 विधामा हुनेछ। 21.1 किलोमिटरको हाफ म्याराथनका लागि विजेताले 66,666, दोस्रो हुनेले 44,444 र तेस्रो हुनेले 33,333 रकम पुरस्कार पाउने प्रतियोगिताका संयोजक आशिष शाहले जानकारी दिनुभयो। धनगढी रङ्गशालाबाट सुरु हुने हाफ म्याराथनमा आयोजकले 4,000 प्रतियोगिताको सहभागिता रहने अनुमान गरेको छ। अब मौसम समाचार। कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। आज राति पनि कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सिक्टा सिंचाई आयोजनामा मुआब्जाका निम्ति पर्याप्त रकम नहुँदा शाखा नहर निर्माणको काम प्रभावित। हालसम्म भौतिक प्रगति 40% मात्रै। लुम्बिनी विकास कोषद्वारा आजदेखि लुम्बिनी भ्रमणमा आउने पर्यटकलाई अनलाइन टिकट प्रणाली सञ्चालन। टिकट प्रणाली पारदर्शिता हुने विश्वास। दाङमा प्रहरीले नागरिक सुनवाईको माध्यमबाट जनगुनासोको सम्बोधन गर्न सुरु। नागरिक र प्रहरी बीचको सम्बन्ध थप बलियो हुने अपेक्षा। रुसमा 60 जनाको ज्यान जाने गरी भएको आक्रमणको जिम्मा आइएसले लियो। रुसको गुप्तचर निकायले भागेको आक्रमणकारीको खोजी गर्दै। र आउँदो वैशाख 1 गते नयाँ वर्षको दिन कैलालीको धनगढीमा हाफ म्याराथन प्रतियोगिता हुने। 4,000 प्रतियोगीहरूको सहभागिता हुने अनुमान। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।